हेलो एभ्रिवान, नमस्ते। आज हामीले यो ओपन हेयर स्टाइल बनाएर देखाउनेछौँ तपाईँहरूलाई। हामी यो एकदमै बेसिकबाट स्टेप बाई स्टेप देखाउनेछौँ। तपाईँहरू भिडियो स्किप नगरिकन हेर्नुहोला। हामीले पहिले एयर टु एयर पार्टिसन गरेर हेयरलाई सेपरेट गरिसकेका छौँ। पछाडिको हेयरलाई हामी सानो पार्टिसन लिँदैछौँ। धेरैजसो पार्लरहरूमा पनि घरमा पनि हामीले के गरेको देख्छौँ भने ठुल्ठुलो रोल लिएर एकदमै ठुल्ठुलो कलहरू गरेको देखिन्छ। त्यसरी गर्दाखेरि हाम्रो कल्स दिनभरि अथवा अर्को दिनसम्म टिक्दैन। कसैको दिनभरि अथवा बेलुकासम्म रातिको पार्टीहरू हुन्छ, हामीलाई कल्स 24 घन्टा 12 घन्टा टिकाउनु पर्ने हुन्छ। त्यसैले हामीले सानो र इभन पार्टिसनमा कल गरिदिनु पर्ने हुन्छ। हामी यसरी कललाई जता पायो त्यतैबाट बेर्दैनौँ र जसरी पायो त्यसरी बेर्दैनौँ। यसरी यो राइट साइडको कल लेफ्ट साइडतिर फर्केको र लेफ्ट साइडको कल राइट साइडतिर फर्केको देखाउँछौँ हामी हेयरलाई। मैले अहिले क्लाइन्टको राइट साइडतिरको हेयरलाई गरिराखेको छु। राइट साइडको तिरको हेयरलाई गर्दाखेरि मैले रडलाई तल फर्काएर क्ल्यामलाई तल राखेर गरिराखेको छु। मैले यो आज आउटमा बेरिराखेको छु। आउट अथवा इन जेमा पनि बेर्न सक्नुहुन्छ, तर सबै कपालमा एउटै टेक्निकले बेर्नुपर्ने हुन्छ। यसरी क्ल्यामको बिचमा हेयरलाई राखेर यसरी आउटमा बेर्नुहोस्। बेरिसकेपछि हेयरलाई तलतिरबाट रडको तलतिरबाट निकाल्नुहोस्। आधा कपाल जुन क्लाइन्टको सेन्टर पार्टिसनसम्मको हेयर हुन्छ त्यो हेयरलाई एकै साइडमा बसेर एकै टेक्निकबाट एकैतिर फर्काएर बेर्नुहोस्। त्यसपछि जुन पार्टिसन सेन्टर पार्टिसनभन्दा अर्को साइडको हेयर हुन्छ त्यो हेयरलाई त्यही साइडमा गएर अर्को चेन्ज गर्नुहोस्। अघि मैले क्ल्याम्पलाई तल राखेर रडलाई तल फर्काएर बेरेको थिएँ भने अहिले मैले रडलाई माथि फर्काएर बेरेको छु। हेर्नुहोस्, यसरी हाम्रो कल चाहिँ उतापट्टिको यता फर्केको थियो भने यतातिरको उता फर्किन्छ। राइट साइडको लेफ्टतिर र लेफ्ट साइडको राइटतिर फर्केर बसेको हुन्छ। यसरी बेर्नुभयो भने एकदमै राम्रो देखिन्छ। कल्सहरू यताउता छिरालिएको अनइभन भएको जस्तो देखिँदैन। हेर्नुहोस्, यसरी थोरै बेर राख्छौँ हामी बेरेर। हामी यसलाई गनेर 5-7 सेकेन्ड जति राख्छौँ। त्यसपछि हामीलाई यसलाई खोल्छौँ। खोल्दाखेरि पनि एउटा टेक्निक हुन्छ। यसरी लेफ्ट साइडको खोल्दाखेरि हामी रडको पछाडितिरबाट नै खोल्छौँ। राइट साइडको खोल्दाखेरि हामी रडको अगाडितिरबाट नै खोल्छौँ। हामीले के गर्ने गरेको हुन्छौँ भने टुप्पाहरू पनि मजाले लुकाइदिएर हेयरको टिपहरू नदेखिने गरेर बेरेको हुन्छौँ कहिलेकाहीँ। त्यस्तो गर्नुभन्दा अलिकति टिपलाई छोडेर बेर्नुभयो भने अथवा अलिकति टिपलाई छोडेर कर्ल गरिदिनु भयो भने टिपहरू निस्केको पनि राम्रो देखिन्छ। यसमा आफ्नो आफ्नो चोइस पनि हुन्छ सायद, तर मलाई चाहिँ टिप निस्केको नै राम्रो लाग्छ। यो साइडको मैले लेफ्ट साइडको गरिराखेको छु। अहिले लेफ्ट साइडको गर्दाखेरि मैले लेफ्ट साइडमा नै बसेर राइट साइडतिर बेरेको छु र यसलाई ओपन गर्ने बेलामा मैले त्यही साइडमा ओपन गरेको छु। यसरी लेफ्ट साइडको राइट साइडतिर बेर्ने र राइट साइडको लेफ्ट साइडतिर फर्काएर बेर्ने र खोल्ने बेलामा पनि हामीले जतातिर फर्काएर बेरेको छौँ त्यतैतिरबाट खोल्छौँ। जता पाए त्यतै अनइभन गरेर खोल्दैनौँ। खोलिसकेपछि पनि याद गर्न सक्नुहुन्छ यतातिरको हेयर अर्को साइडमा फर्केको हुन्छ र अर्को साइडको हेयर यो साइडमा फर्केको हुन्छ। यसरी हामी सबै हेयरमा
एउटै टेक्निकबाट सेम पार्टेसन लिएर कर्ल गरेर सक्छौँ। हामीले पहिले फ्रन्टलाई बनाएर पछि कर्ल गर्नु हुँदैन। फ्रन्टलाई पहिला बनायौँ भने हाम्रो कर्ल गर्दाखेरि फ्रन्टबाट रहेको भागहरूलाई डिस्टर्ब हुन्छ र फ्रन्ट एरियाको बनेको हेयरस्टाइल बिग्रिन सक्छ। त्यसैले हामीले पहिले पछाडिको हेयरलाई बनाउँछौँ। जुन हाम्रो इयर टु इयरभन्दा पछाडिको हेयर छ त्यो हेयरलाई हामी पहिले कर्ल गर्छौँ, त्यसपछि मात्रै फ्रन्टमा डिजाइन गर्छौँ। यसरी सबै हेयरलाई मैले सेम टेक्निकबाट कर्ल गरेको छु। धेरै एकदमै कर्ल हुने गरेर कर्ल गरेको छैन, एकदम लाइट कर्ल गरेको छु। यसले क्लाइन्टको हेयरमा नेचुरल लुक दिन्छ। असाध्यै धेरै कर्ल गरिदिनु भयो भने यो मेसिनरी कर्ल जस्तो देखिन्छ, खासै राम्रो लुक हुँदैन। त्यसैले हामीले एकदम बगेको जस्तो नेचुरल लुक दिएर कर्ल गरिदिनुपर्छ। यसरी सम्पूर्ण हेयरमा कर्ल गरिसकेपछि हामी अगाडिको पार्टमा जानेछौँ। तपाईहरूले सुरु गर्दाखेरि आउटमा बेर्न सुरु गर्नुभएको छ भने सबैको हेयरमा आउट बेर्नुहोस्। यदि इनमा बेर्न सुरु गर्नुभएको छ भनेदेखि सबै हेयरलाई इनमा बेर्नुहोस्। आज मैले सबै हेयरलाई आउटमा बेरेको छु। यो आउट अथवा इन जे बेर्दा पनि हुन्छ, तर आउटमा बेर्दाखेरि थोरै बढी भोल्युम देखिन्छ। एकदम हेयर पातलो छ भनेदेखि हामी आउटमा बेरेर भोल्युम दिन्छौँ। तर कुनै हेयरलाई आउटमा बेर्ने र कुनै हेयरलाई इनमा बेर्ने गर्न चाहिँ राम्रो देखिँदैन। यसमा चाहिँ अनइभन देखिन्छ। इभन देखिनलाई हामी एउटै टेक्निकबाट बेरिराखेका छौँ। आउट बेर्यो भने आउट बेरिन्छ सबैलाई, इन बेर्यो भने सबैलाई इन बेरिन्छ। र राइट साइडको हेयरलाई राइटमा बसेर बेरिन्छ र लेफ्ट साइडको हेयरलाई लेफ्टमा बसेर बेरिन्छ। तर राइट साइडको हेयरलाई लेफ्टतिर फर्काइन्छ भने लेफ्ट साइडको हेयरलाई राइटतिर फर्काइन्छ। इयर टु इयरभन्दा पछाडिको हेयरलाई सबैलाई कर्ल गरिसकेपछि मैले अगाडिको हेयरबाट पफ बनाउन थालेँ। पफ बनाउँदा मैले फ्रन्ट डी सेक्सन लिएर यसलाई पछाडिको भागलाई ब्याकम गरेँ र फेरि अगाडिको भागलाई पनि हल्का ब्याकम गरेर त्यसैको माथि राख्दैछु। यसरी राखिसकेपछि यसलाई म ब्लेन्ड गर्छु। माथिबाट हल्का कोरेर ब्याकमहरूले बाहिरपट्टि नराम्रो देखाएको छ भने, उडेको हेयरहरू छ भने साइन स्प्रे छरेर यसलाई बसाल्छु। मैले पछाडि स्टिक राखेर अगाडिबाट हेर्दै यसलाई राउन्ड सेप बनाएँ। यसरी राउन्ड बनाइसकेपछि मैले माथिबाट लाइनिङ निकाल्छु। लाइनिङ निकालेको भिडियोहरू मात्रै हेर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले अरू भिडियोहरू छ हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। यसरी हल्का हातले तानेर मैले लाइनिङ दिएँ माथिबाट। यसलाई म स्प्रे गरेर साफ गर्छु, क्लिन गर्छु। यसरी कति तपाईँलाई डिपर लाइनिङ चाहिएको छ त्यही अनुसार निकाल्न सक्नुहुन्छ। स्प्रे गरेर म यसलाई यसरी क्लिन गर्छु। यसरी स्प्रे गर्दै क्लिन गर्दै गर्नुभयो भने लाइनिङहरू एकदमै राम्रो फिनिसिङ देखिन्छ। फिनिसिङको लागि म यसलाई क्लिन गर्दैछु स्प्रेबाट। यसरी क्लिन गरेपछि हामी ब्याक साइडमा पनि हेर्छौँ। ब्याक साइडबाट पनि हामीलाई लाइनिङ देखिनुपर्ने हुन्छ। त्यही भएर ब्याक साइडमा पनि हामी क्लिन गर्छौँ र यसलाई पफलाई हामी पिन लगाइदिन्छौँ। हामी
साइड पार्टिसन लिँदैछौँ आज। साइड पार्टिसनमा मैले हल्का जिगज्याग गरेर पार्टिसन लिएँ। पार्टिसनभन्दा साइडबाट मैले डायगोनल सेक्सनबाट सानो सेक्सन लिएँ। यो सेक्सनलाई म हल्का ट्विस्ट गरेर लाइनिङ निकाल्दैछु। यसलाई राम्रोसँग कोर्नुपर्छ। राम्रोसँग कोरेर ट्याङ्गल फ्री भएपछि मात्रै हाम्रो हेयर स्टाइल राम्रो देखिन्छ। राम्रोसँग कोर्दै यसरी ट्विस्ट गर्नुस्। ट्विस्टपछि हल्का लाइनिङ तान्नुस्। लाइनिङ तानिसकेपछि अब हामी पिनअप गरेर फेरि अर्को सेक्सन लिँदैछौँ। अर्को सेक्सन पनि हामी डायगोनलमै लिन्छौँ। अर्को सेक्सनबाट हामी फ्ल्याप बनाएर तल झार्नेछौँ। अलिकति फरहेडलाई कभर गर्नेछौँ। क्लाइन्टको फरहेडलाई कभर गर्नको लागि फ्ल्यापले एकदमै राम्रो देखाउँछ। यसरी हामी तल झारेर यसमा वुडन स्टिक लगाउँछौँ। वुडन स्टिकले लगाइसकेपछि पछाडिपट्टि ल्याएर हल्का डायगोनल सेक्सनमा राखेर क्लिप लगाउँछौँ। अब यसलाई हामी लाइनिङ दिन्छौँ र लाइनिङलाई सार्प गर्नलाई हल्का स्प्रे गर्छौँ। अब तलबाट फेरि डायगोनल सेक्सनमै लिएर हामी फेरि अर्को फ्ल्याप बनाउँछौँ। अर्को फ्ल्यापलाई हामी थोरै तल, पहिलो फ्ल्यापको तल जहाँ अलिकति खाली ठाउँ देखिएको छ त्यहाँ बनाउँछौँ। स्प्रेबाट क्लिन र क्लियर गर्दै जानुस् लाइनिङहरूलाई, फ्ल्यापहरूलाई। यसरी खाली भएको ठाउँमा हामी फेरि फ्ल्याप थप्दै जान्छौँ। यसरी अब हामी यसमाथि लाइनिङ गराउँछौँ। हल्का स्प्रे गरेर लाइनिङ दिन्छौँ। लाइनिङले हाम्रो फ्ल्यापहरू राम्रो देखाउँछ। एडभान्स टेक्निक देखाउँछ। फेरि अर्को लाइनिङ लिँदैछौँ हामी तलपट्टिबाट। अर्को पार्टिसन लिँदैछौँ। अर्को पार्टिसनबाट हामी अलिक पछाडि लगेर फ्ल्याप बनाउँछौँ। जहाँ हाम्रो पिनहरू लागेको छ, पिनहरू छोप्नुपर्ने हुन्छ। पिनहरू छोप्ने ठाउँमा लगेर हामी फ्ल्याप बनाएर अघिल्लो पिनहरूलाई पनि कभर हुने गरेर पिनअप गर्दैछौँ। यसमा पनि हामी हल्का लाइनिङ दिन्छौँ। लाइनिङ बसेन भने हामी यसरी यो पिनबाट अडाएर स्प्रे गरिदिन्छौँ। एकछिनपछि जुन स्प्रेले होल्ड गर्छ हेयरलाई, त्यसपछि हामी यो पिन झिक्दिन्छौँ। हामी अर्को साइडमा गर्दैछौँ। अर्को साइडमा सेम टेक्निकबाट हल्का स्प्रेड गरेर गर्छौँ हामी। हल्का ब्याकअप गरेँ मैले यसलाई थोरै भोल्युम दिनको लागि। थोरै भोल्युम दिएर स्प्रेड गरेर अलिकति कानसम्म झार्नेछु मैले। यसरी झारेर हामी यसमाथि पनि लाइनिङ बनाउँछौँ। यसलाई मैले ट्विस्ट गरेर लक गरेँ। ल हेर्नु, यसरी लाइनिङ बनाइसकेपछि मैले ट्विस्ट गरेर राखेको छु। अब यसलाई लक गर्छु म। यसलाई लक गर्दाखेरि हामी यो पिनहरू छोपिने गरेर गर्छौँ। अब हाम्रो यो साइडको हेयर अलिकति रहेको छ। यो हेयरलाई पनि हामी यसैमा ब्लेन्ड हुने गरेर अलिकति कान छोपिने गरेर एउटा फ्ल्याप बनाएर लक गरिदिन्छौँ। यसरी यो लकिङलाई हामी पिनहरू नदेखियोस् भन्नाले अघिल्लो फ्ल्यापको बिचमा भित्र लगेर लक गरिदिन्छौँ।
यसो गर्दाखेरि हाम्रो पिनहरू लुक्छ। अब यसलाई पनि हामी 1-2 लाइनिङ दिन्छौँ। यसरी हामीले सम्पूर्ण हेयरमा अगाडिको पार्टमा डिजाइन गरिसकेपछि हामी पछाडिको सबै हेयरहरूलाई फेरि यसरी कर्ल गरिदिन्छौँ, जसरी हामीले पहिले गरेको थियौँ। यसो गर्दाखेरि हामी फेरि सेन्टर पार्टिसनसम्म राइट साइडको हेयरलाई लेफ्टतिर फर्काउँछौँ, लेफ्ट साइडको हेयरलाई राइटतिर फर्काउँछौँ। स्मल सेक्सनमा हामीले सेम टेक्निकबाट सबै हेयरहरूलाई कर्ल गरिसक्यौँ। हामीले यतापट्टिको ल हेर्नु, लेफ्ट साइडको हेयरलाई राइटतिर र राइट साइडको हेयरलाई लेफ्टतिर गरेर फर्काएर कर्ल गरेको छौँ। यसो गर्दाखेरि एकदमै राम्रो सेप देखिन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यताको हेयर यसरी फर्केको छ, उताको हेयर यता फर्केको छ। अब हामीले तपाईँहरूलाई कर्ल कसरी टिकाउने भन्ने कुरा सिकाउँछौँ। हामीलाई धेरै कम्प्लेनहरू आइराखेको छ कर्लहरू एकदम टिक्दैन भनेर। हामीले यो डस्ट पाउडर पहिले पनि देखाएका थियौँ तपाईँहरूलाई, हेयर चिपचिप भएको ठाउँमा काम लाग्छ भनेर। आज हामी यो डस्ट पाउडरद्वारा कर्ललाई कसरी टिकाउने भनेर देखाउँछौँ। हामीले यसरी कर्ल गरिसकेपछि तलपट्टिबाट एउटा हात राखेर माथिबाट हामीले डस्ट पाउडर छरिदिन्छौँ। छरेको पाउडरलाई हामी यसरी ब्लेन्ड गर्छौँ, नपुगेको ठाउँमा यसरी छर्छौँ। हेर्नु, एकदमै कम मात्रामा हल्का छरेर हामीले स्प्रे गरेर पठाउँदाखेरि स्प्रेले अलिकति च्याप कडकपन दिन्छ। यसमा केही पनि कडक हुँदैन। जे गर्नुभयो भने पनि, क्लाइन्टले छुनुभयो, यसरी हल्लाउनु भयो, समात्नु भयो, जे गर्नुभयो भने पनि यो कर्ल फुस्किँदैन। यसरी डस्ट पाउडरको अर्को पनि एकदमै राम्रो काम छ। तपाईँहरूले युज गर्न जान्नु भएको छ कि छैन, गरिराख्नु भएको छ कि छैन, त्यही भएर मैले देखाएँ। हामीले कर्लमा स्प्रे गर्दैनौँ, डस्ट पाउडरले एकदमै दिनैभरि टिकाउँछ। यसले हामीले सानो कर्ल गरेका छौँ, त्यसमाथि पनि डस्ट पाउडर छरेर पठायौँ भने राम्रोसँग टिक्छ। त्योहरू हाम्रो हेयर स्टाइल कम्प्लिट भइसकेको छ, हामीले डेकोरेसन गरेर देखाइसकेका छौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु।